जय श्री हरि जय श्री राधे। आज हजुरहरु समक्षमा कामदा एकादशीको व्रत कथा महात्म्य लिएर म टिका पौडेल उपस्थित भएको छु। साथै कामदा एकादशीको व्रत पूजा आदिका बारेमा पनि केही चर्चा हजुरहरु समक्षमा हुनेछ। फटाफट हामी अगाडि बढिहालौं। चैत्र शुक्ल पक्षमा पर्ने कामदा एकादशी व्रत यसपालि कहिले परेको छ त भन्दा 2078 सालको वैशाख महिनाको 10 गते यानी कि भोलि 2021-23 अप्रिलको दिनमा कामदा एकादशी व्रत परेको छ। हामी भगवानका भक्तहरूले यसै दिनमा कामदा एकादशीको व्रत बस्दैछौं। व्रत कथा महात्म्य आदिलाई श्रवण गरेर अधिकाधिक हामीले पुण्य कमाउँदैछौं र हाम्रो जीवनलाई चरितार्थ बनाउँदैछौं। यदि हामीले व्रत लिन सकिएन, शरीर कमजोर भयो, केही गर्दै सक्दै सकिएन भने पनि व्रत कथा महात्म्य मात्र श्रवण गरियो भने पनि अधिकाधिक पुण्य हामीलाई मिल्छ र व्रत बसिसकेपछि महात्म्य त जरुर हामीले श्रवण गर्नै पर्दछ। व्रत नबसे पनि हामीले महात्म्य कथालाई जरुर श्रवण गर्नुपर्दछ। भनिन्छ पठनात् श्रवणाद्वापि वाजपेय फलम लभेत्। सजिलै वाजपेय यज्ञ गरेको पुण्य हामीले कामदा एकादशीको व्रतकथा महात्म्यलाई पढ्नाले, व्रतकथा महात्म्यलाई श्रवण गर्नाले नै हामीलाई मिल्छ। त्यो पुण्य हामीले प्राप्त गर्न सक्दछौँ। यसरी भनियो व्रतकथा महात्म्य हामीले श्रवण गरियो, व्रत बस्यो भने त हामी पिशाच योनिमा जानु पर्दैन। पिशाचत्वलाई पनि नाश गर्नेवाली कामदा एकादशी व्रत रहेकी छन्। ब्रह्म हत्यादि पापलाई नाश गराउने वाली कामदा एकादशी व्रत रहेकी छन्। भनिन्छ ब्रह्म हत्यादि पापघ्नी पिशाचत्व विनाशिनी। हेर्नुहोस्, नामैले काफी छ कामदा। हाम्रा इप्सित कामनाहरूलाई दिनेवाली, पुरा गरिदिनेवाली कामदा एकादशी व्रत रहेकी छन्। अब विशेष हामीले कामदा एकादशी अन्य एकादशीहरू जस्तै विशेष तरिकाले हामीले मान्न पर्ने हुन्छ र अझ यसको महत्त्व अधिकाधिक रहेको छ। अरू एकादशी जस्तै हामीले चाहिँ दशमीदेखि नै हामी व्रतालुहरूले आफ्नो आहार विहार आदिमा शुद्धता ल्याउनु पर्दछ। हुन त हामी आफ्नो ठाउँबाट शुद्ध त छौँ, तर पनि सबैजना त्यो अवस्थामा नहुन सक्दछौँ। त्यसैले दशमीकै दिनदेखि हामीले केही न केही शुद्ध रहनै पर्दछ। र एकादशीको दिनमा अन्य एकादशी जस्तै ब्रह्म मुहुर्तमा उठ्ने, ब्रह्म मुहुर्तमा उठेर शुद्ध स्नान गर्ने, विशेष भगवानको नाम उच्चारण गर्दै गङ्गाको, यमुनाको, सरस्वतीको नाम उच्चारण गर्दै गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु, यसरी गङ्गाको स्मरण गर्दै हामीले स्नान गर्ने। हर गङ्गे ओम नमो भगवते वासुदेवाय, ओम हरै नमः, ओम विष्णवे नमः, ओम नमो नारायणाय, भगवानका यी नामहरूको उच्चारण गर्दै हामीले स्नान गर्ने। हामीले सूर्यलाई जल दिने। वैशाख महिना चलिरहेको छ। वैशाख महात्म्य हामीले यसै धर्ममार्ग युट्युब च्यानलबाट हजुरहरू समक्षमा राखिरहेका छौँ। वैशाख महात्म्यको श्रवण गर्ने विशेषतः यी कुराहरू रहन्छन् र विशेष वैशाख महिना चलिरहेको छ। अब भगवान श्री विष्णुलाई वैशाख महिनामा अर्घ्य दिनको अधिकाधिक महत्त्व रहेको छ। भगवान श्री सूर्यनारायण यतिखेर उच्च भइराख्नु भएको छ। हामीलाई तेज ओज ऊर्जा दिइराख्नु भएको छ। यो समयमा सूर्यको हामीले दर्शन गर्ने विशेष धेरै हामीलाई फाइदा मिल्दछ। यी कुराहरू हामीले बताएका छौँ अगाडि नै। अब वैशाख महिनामा वैशाखको व्रत बस्ने व्रतालुहरू पनि धेरै हुनुहुन्छ। यो सुनाइराख्नु भएको छ। कतिले एकादशीकै भोलिपल्टदेखि अथवा एकादशीकै दिनदेखि पनि वैशाखको व्रत सुरु गर्नुहुन्छ। होइन भने पनि 13 गते पूर्णिमाको व्रत रहेको छ। 14 गते मङ्गलबारदेखि वैशाख स्नान सुरु हुन्छ। त्यहाँबाट वैशाख महिनाको व्रत बस्ने व्रतालुहरू धेरैजना हुनुहुन्छ। यो हामीलाई भनिराख्नु भएको छ। विशेष हजुरहरू धन्य हुनुहुन्छ। वैशाख महात्म्य पनि श्रवण गरिराख्नु भएको छ। हजुरहरूलाई अवश्य पनि भगवान श्री हरि विष्णुको कृपा रहोस्, यो कामना, यो प्रार्थना हामी गरिरहन्छौँ, गर्दछौँ र गरिरहेका छौँ विशेषतः। र निरन्तर हजुरहरूले वैशाख महात्म्य पनि श्रवण गर्नुहोला, हामीले लगाइरहेका छौँ। अब हामीले यस दिनमा गर्नुपर्ने जुन कामदा एकादशीको दिन रहेको छ, यस दिनमा हामीले ती कर्महरू सकिसकेपछि भगवान श्री नारायणको हामीले पूजा गर्ने हरिवासर भनिन्छ। विशेष भगवान नारायणको दिन हो। यस दिन भगवान श्री नारायण विष्णुको फोटा छ, लक्ष्मीनारायणका फोटाहरू छन्, प्रतिमा छन्, अथवा भगवान शालिग्रामको हामीले पूजा गरिरहेका छौँ। त्यहाँ विशेष तरिकाले, विशिष्ट तरिकाले भगवानको स्नान गराउने, विशेष शुद्ध तरिकाले हामीले
चन्दन फूल तिल जौ आदिद्वारा भगवानको पूजा गर्ने यस दिनमा अनि उहाँलाई विशेष शुद्ध भोग लगाउने नैवेद्य आदि अर्पण गर्ने। यसको मतलब नैवेद्य अर्पण गर्दाखेरि हामीले अब यतिखेर त तुलसी पत्र भेटिँदैन, हजुरहरूले टिपेर राख्नु भएको होला, बट्टाउँदै कहीँ मन्जरी राख्नु भएको होला, मन्जरीका साथमा तुलसी पत्र यसो मिसाएर नैवेद्यका साथमा मन्जरी अथवा तुलसी पत्र मिसाएर यसरी भोग लगाउनु होला, धेरै राम्रो हुन्छ, उहाँको आशीर्वाद हामीलाई मिल्छ। त्यस पछाडि हामीले विशेष धूप दीप पछाडि हामीले नैवेद्य अर्पण गरिसकेर हात पखालेर यस दिनमा भगवानको विशेष आरती गर्ने, क्षमा माग्ने, प्रभु हामीले यस्तै जानियो, यसरी नै तपाईको सेवा गरियो, हामी जतिको योग्य छौँ त्यति नै हजुरले हामीलाई प्रदान गर्नुहोला। हामीले यसरी शुद्ध निष्काम भावले उहाँको सेवा गर्ने। यस दिनमा श्रीमद् भगवत गीताको पाठ गर्ने, विष्णु सहस्त्र नामको पाठ गर्ने, आउनेले नआउनेले श्रवण गर्ने, अरूबाट जान्ने आदिबाट अहिले त विभिन्न युट्युब च्यानल आदिमा पनि छन्, हामीले पनि राखेका छौँ, हजुरहरूले श्रवण गर्न सक्नुहुन्छ। वैशाख महात्म्य आदिलाई श्रवण गर्ने, श्रीमद् भागवतको हामीले श्रवण गर्ने। यस दिनमा ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्ने, हामीले यसको जाप दैनिक गरेको राम्रो हुन्छ। द्वादशाक्षरी मन्त्रको जापको त धेरै ठुलो महत्त्व रहेको छ। ओम नमो भगवते वासुदेवाय 54 108 त्योभन्दा माथि कति सकिन्छ हामीले जाप गर्ने। ओहो भगवानले अवश्य पनि मेरो भक्तमाथि मैले कृपा गर्नुपर्दछ भन्ने उहाँलाई अवश्य पनि आउँछ, उहाँले अवश्य हाम्रो रक्षा गर्नुहुन्छ। हामी जति भाग्यमानी को छौँ जसले यस पृथ्वीमा आएर भगवानका गुणानुवाद आदिलाई श्रवण गर्न पाइरहेका छौँ। त्यो अवसर त स्वर्गमा रहेका ती देवताहरूलाई पनि मिलेको छैन। हेर्नुहोस् त हामी कति भाग्यमानी छौँ। अलिअलि दुःख पीडा सबैलाई पर्छ, कर्मक्षेत्र हो यो, दुःखालय हो, त्यहाँ आएका छौँ। कर्म गर्दै जाँदा अलिअलि ठक्कर आउँछ, अलिअलि दुःख पर्छ, तर त्यो दुःख शमन गर्ने उनै भगवान हुनुहुन्छ, त्यही हामीले जोडिनु पर्दछ। आदरणीय भक्त एवं सज्जनवृन्दहरू, यी कुराहरू रहेका छन् र हजुरहरूले अब यसरी दिनभरि यी कार्यहरू व्रतहरू आफ्नो व्यवहारलाई निभाउँदै बस्न सक्नुहुन्छ। आफूले गर्ने गृह कार्यहरू भए, आफूले गर्ने कामहरू भए, ती पनि हामीले गर्नै पर्यो। बेलुकाको समयमा भगवानको आरती गर्ने, विशेषतः अब भोलिपल्ट हामीले अब नसक्नेले यसो जल फलारहरू आफूले लिने, अनि भोलिपल्ट पनि विशेषतः नुहाइधुवाइ गरेर भगवानको पूजाआजा गरेर भगवानको चरणामृतलाई पान गरेर हामीले व्रत समाप्त गर्न सक्दछौँ। अब यो कुराहरू भए र व्रतकथा महात्म्यलाई जरुर हामीले श्रवण गर्नुपर्दछ। मैले भनेकै छु व्रत बस्न नसक्नेले पनि र व्रत बस्नेले पनि व्रतकथा महात्म्यलाई चाहिँ श्रवण गर्नै पर्यो। 2 चोटि श्रवण गर्नुहोस्, 3 चोटि गर्नुहोस्, दिनभरि गर्नुहोस्, यो हजुरहरूको कुरा हो। कति हामीले बाह्य विषयमा मात्रै ध्यान लगाउने, भगवानमा पनि हामीले ध्यान लगाउँ, यो कुरा हो। महात्म्य आदि श्रवण गरौँ। आउनुहोस् अब चैत्र शुक्ल पक्षमा पर्ने जुन कामदा एकादशी व्रत रहेको छ, यो व्रतको महात्म्यका बारेमा सुतजीले सौनकादि 88,000 ऋषिहरूलाई नैमिषारण्यमा जुन श्रवण गराउनु भएको छ, अनेक कथाहरू हामीले यही तरिकाले सुन्ने गरेका छौँ र यही तरिकाले हजुरहरूलाई हामीले भन्ने गरेका छौँ कि नैमिषारण्यमा नै सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले हरेक महात्म्य कथाहरू, इतिहासहरू, पुराणहरू श्रवण गराउनु भएको छ। यहाँनेरि सुतजीले भन्नुहुन्छ, देवकी नन्दनं कृष्णं वसुदेवात्मजं हरिं नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनम्। सुतजी भन्नुहुन्छ, देवकी नन्दन वसुदेवका छोरा श्रीहरि भगवान कृष्णलाई नमस्कार गरेर ठुला ठुला महापातक पापहरू पनि नाश गर्ने भएको जुन कथा रहेको छ, त्यो कथा मात्र श्रवणले पनि सारा पापहरू नाश हुन्छ। त्यो कथा म भन्दछु। जुन कथा महात्मा श्रीकृष्णले युधिष्ठिरजीलाई कहनु भएको थियो, सुनाउनु भएको थियो। अनेक प्रकारका पाप नाश गर्ने एकादशीका महात्म्यहरू कहन्छु, तपाईहरू सुन्नुहोस् है त भनेर यसरी सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले सुनाउँदै हुनुहुन्छ। 18 पुराणहरूबाट महात्मा व्यासले चुनेर निकाल्नु भएको, छानेर निकाल्नु भएको, मै पारेर चाहिँ हामीले त्यस पछाडि धेरै मन्थन गरिसकेपछि, दहीलाई मन्थन गरिसकेपछि घिउ निकाले जस्तै गरेर उहाँले यी आख्यानहरूलाई, यी कथाहरूलाई निकाल्नु भएको हो। 24वटा एकादशीको कथा उहाँले लेख्नु भएको छ। त्यसमा पुरुषोत्तम मास पर्छ। पुरुषोत्तम मासमा 2वटा एकादशी थपिएर 26वटा एकादशी हुन्छ। ती एकादशीको पनि यसरी महात्म्यहरू बताइएको छ। हे ब्राह्मण हो, तिनै कथाहरूलाई म भन्दछु, सावधान भएर सुन्नुहोस् भनेर यसरी सुतजीले भन्नुभयो। तपाईहरूको भाग्यले नै म यहाँ उपस्थित भएको हो। युधिष्ठिरजीले भन्नुभयो, अगाडि
भगवान श्री कृष्णसँग वासुदेव नमस्तुभ्यं कथयस्व ममाग्रत चैत्रस्य शुक्लपक्षे तु किं नाम एकादशी भवे। सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले भन्दै हुनुहुन्छ, हे सौनकादि 88,000 ऋषि हो, अब युधिष्ठिरजीले सोध्नु भएको छ वासुदेव भगवानलाई, श्रीकृष्णलाई, हे वासुदेव तपाईलाई नमस्कार छ। चैत्र शुक्ल पक्षमा के नाउँ गरेको एकादशी हुन्छ त्यो मेरा सामु कहि बक्सियोस्, मलाई बताइ बक्सियोस्। भनिसकेपछि श्रीकृष्ण भगवानले अगाडि भन्नुहुन्छ, श्रेणुस्मैकमना राजन् कथामेतां पुरातनीं वसिष्ठो याम कथयत् प्राग दिलीपाय पृच्छते। श्रीकृष्ण भगवानले भन्नुभयो, हे राजन, यो पुरानो कथा म तपाईलाई श्रवण गराउँदैछु, सुन्नुहोस्। जुन कथा सोध्ने भएका दिलीपलाई उहिले वशिष्ठ ऋषिले कहनु भएको थियो, भन्नुभएको थियो। दिलीपले के भन्नुभएको थियो त? दिलीप राजाले वशिष्ठ ऋषिका छेउमा गएर दिलीप उवाच, भगवान् श्रोतुमिच्छामि कथयस्व प्रसादत भाग्येनैव त्ववसरो प्राप्यते पुण्यदायक। हे भगवान, हे प्रभु, हे गुरुजी, म केही कुरो सुन्न चाहन्छु, कृपया त्यो कुरो कही बक्सियोस्, बताइ बक्सियोस्, किनकि भाग्यले नै पुण्यदायक मौका मिल्दछ। त्यतिकै कहाँ मिल्छ? जसको भाग्य बलियो छ उसले मात्रै यस्तो मौका प्राप्त गर्दछ, साधु सन्त आदिको प्रवचन आदिलाई सुन्न सक्दछ। चैत्र महिनाको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ प्रभु, बताइ बक्सियोस् न। तब वशिष्ठजीले भन्नुहुन्छ, साधु पृष्ठं नृपश्रेष्ठ कथयामि तवाग्रतः एकादशी पुण्यतमा पापेन्धन दवानलः श्रेणु राजन् कथामेतां पापग्निं पुत्रदायिनीम्। अब वशिष्ठ गुरुले भन्नुहुन्छ अगाडि गएर, हे श्रेष्ठ राजा, तपाईले बेस प्रश्न सोध्नुभयो, आफ्नो मात्र होइन अरूको कल्याण हुने प्रश्न सोध्नुभयो। म यो तपाईका सामु अति पवित्र एकादशी जुन कामदा एकादशी रहेकी छन्, पाप रूपी दाउराको खलियोलाई सखा पारेर डढाउने भएकी जो एकादशी रहेकी छन्, हे राजन, पापलाई नाश गर्नेवाली र पुत्र नहुनेहरूलाई, सन्तान नहुनेहरूलाई सन्तान दिनेवाली, छोरो दिनेवाली। यसको यो कथा पुण्डरीक आदि गरिएका जो नाग पर्वतहरूसँग जोडिएको छ, यो कथा म तपाईलाई सुनाउँदैछु। अवश्य हजुरले ध्यानपूर्वक सुन्नुहोस् है त। अगाडि भन्नुहुन्छ, पुरा रत्नपुरे रम्ये हेम रत्न विभूषिते पुण्डरीक मुखा नागा निवसन्ती मदोत्कटा। कुनै समयमा सुवर्ण रत्नहरूले झकिचकाउ भएको अत्यन्त राम्रो रत्नपुर नामको नगर त राम्रो थियो, तर घमण्डले चूर भएको पुण्डरीक आदि गरिएका नाग पर्वतेहरू त्यहाँ रहन्थे। नगर राम्रो थियो, तर यी नाग पर्वतेहरूमा के थियो? घमण्ड थियो। त्यहाँ गन्धर्व, किन्नर, अप्सराहरूले भरिएको त्यो रत्नपुर नामको नगरमा पुण्डरीक नामको राजा राज्य गर्दथ्यो। त्यस नगरमा अत्यन्त राम्री ललिता नामकी अप्सरा, त्यस्तै अत्यन्तै राम्रो ललित नाम गरेको गन्धर्व रहन्थ्यो। यी दुवै दम्पति प्रीतियुक्त थिए, सधैँ कामासक्त रहन्थे दुवैजना। धनधान्यले परिपूर्ण पनि थिए, सुन्दर घर पनि थियो र ठाँटबाँटले रहन्थे, एकदम सुख सयलका साथमा रहन्थे। ललिताको हृदयमा हमेसै उसको पति रहन्थे, ललितको हृदयमा पनि हमेसै उनकी पत्नीले वास गर्दथे। हेर्नुहोस्, एक आपसमा अत्यन्त प्रेम थियो, प्रीति थियो। कुनै समयमा पुण्डरीक आदि गरिएका गन्धर्वहरू सभामा रहेर गाना बजानाको उत्सव गरिरहेका थिए। अब सुन्दै जाउँ है त। त्यस दिन त्यहाँ आफ्नी पत्नी बिना नै ललित गीत गाइरहेको थियो। पत्नी थिइन, किन्तु मनमा ललिताको यादले गर्दा लयमा तालमा उसको जिब्रो चुक्यो। गीत गाउँदा गाउँदै ताल चुक्यो। अब ताल चुक्ने बित्तिकै मनोभावम विदित्वास्य कर्कोटो नाग सत्तमा पद बन्ध च्युतुइम तस्य पुण्डरीके निवेदये। ती पर्वतहरूमा श्रेष्ठ एउटा कर्कोट नाम गरेको पर्वती थियो। त्यो पर्वतले ललितको गीतका लयमाथि ताल चुकेको थाहा पाउने बित्तिकै हतार हतार गएर चुक्ली गरिहाल्यो। हेर्नुहोस् है, राम्रो चाहने व्यक्ति त कहाँ हुन्छन्? हतार हतार गएर यो कर्कोटले पुण्डरीक जो राजा थियो उसमा बिन्ती चढायो। राजन राजन, त्यो ललितले त ताल चुकायो। तब त्यही राजा पुण्डरीकले कामातुर चित्त भएको त्यस ललितलाई देखेर एकदम रिसले आगो भाइ पुण्डरीक,
र श्राप दिन लागे, भन्न लागे, हे मूर्ख, त काँचो मासु र मान्छेको मासु खाने राक्षस भइजा भनेर श्राप दिए पुण्डरीकले। सचाप ललितम तत्र मदनातुर चेतसम राक्षसो भव दुर्बुद्धे क्रव्यादः पुरुषादकः। किनकि त यहाँ यत्रो सभामा मेरा सामुन्ने गीत गाउँदा गाउँदै स्त्रीको बसमा कामातुर भइस् भनेर यसरी पुण्डरीकले ती ललितलाई श्राप दिए। भगवान भन्नुहुन्छ, वशिष्ठ भगवानले यो युधिष्ठिरजीलाई भन्दै हुनुहुन्छ र वशिष्ठ गुरुले दिलीपलाई भन्दै हुनुहुन्छ, दिलीप राजालाई, हे राजेन्द्र, त्यसको त्यस श्राप रूपी वचनले त्यो ललित तुरुन्तै त्यही राक्षस रूप भइगयो, डरलाग्दो भयो, कस्तो कस्तो आँखा भएको, हेर्नै नसकिने डरलाग्दो भयङ्कर चार कोस लामा हात भएको, खोल्सो ठुला ठुला खोल्सो जस्तै मुख भएको, चन्द्रमा र सूर्य जस्तो चम्किने चाहिँ आँखा भएको, पहाड जस्तो लामो घाँटी भएको, गुफा जस्तो नाकको पाल भएको, अत्यन्त हेर्दै डरलाग्दो, दुई कोसका त उसका ओठ मात्रै भयो अरे। ल हेर्नुहोस् है, त्यस्तो राक्षस भयो हे राजेन्द्र। त्यसको शरीर त 32 कोसको अल्गो हुँदो भयो। आफ्नो कर्मको भोग भोग्दो छँदो त्यो सुन्दर ललित त यस प्रकारको कुरूप राक्षस पो भयो। ल अनि ललिताले त्यो आफ्नो पतिलाई त्यस्तो विरूप भएको देखेर बडो दुःखले बिलाप गर्दी भइन्। बिचाराको मनमा चिन्ता परो, हो मेरो पतिको हालत यस्तो भयो, पिरिन लागिन्, अब कहाँ जाउँ, के गरौँ, कसो गरौँ। पति पापले पीडित हुनुभयो। मनमा यस्तै पीर लिएर उसले कतै शान्ति पाइन। हेर्नुहोस् त, घरमा कोही न कोही व्यक्तिहरू पीडामा छन्, रोगी छन् भने घरका परिवारका सदस्यहरूलाई शान्ति मिल्छ, मिल्दैन। त्यस्तै भयो। ललिता पनि आफ्ना पतिका साथमा अब गहन बहनमा चार्न लागि। राक्षस भइसकेपछि ललित पनि वनतिर लाग्यो। अब वनमै अब ललिता पनि आफ्नो पतिका साथमा पछि पछि चार्न थाली। त्यो विरूप राक्षस पनि घनघोर जङ्गलमा भड्किँदो भयो। निर्दय पाप कर्म मात्र गर्ने तथा मान्छेको मासु खाने भयो, पापले पीडित भयो। यसरी अब ललिता आफ्नो पतिलाई देखेर अत्यन्त पीडित भइरहेकी थिइन्, दुखी भइरहेकी थिइन्। रुँदै रुँदै घनघोर जङ्गलमा यताउता चाहर्दै थिइन्। त्यसरी भड्कँदै कुनै दिन अनेक आश्चर्य लाग्दा वस्तुले भरिएको विन्ध्य पर्वतको टाकुरामा पुगी। ती जो ललिता थिए, ललिता त्यहाँ पुगिसकेपछि ऋष्य श्रृङ्ग मुनिको सुन्दर आश्रम स्थान उनले देखिन्। ललिता हतपत वहाँ गएर विनयले नम्र भएर उभि अनि उसलाई, जो मुनिलाई यसरी देख्ने बित्तिकै त्यहाँ विनम्र भावले ललिता उभिसकेपछि उभिरहेकी ती स्त्रीलाई देखेर मुनिले सोध्नुभयो, तिमी को हौ, तिमी कसकी छोरी हौ भनेर सोधिसकेपछि, तिमी के कामले यहाँ आयौ भनेर सोधिसकेपछि, मेरा सामु साँचो साँचो भन तिमीले भनेर भनिसकेपछि ललिताले भन्न लागिन्, वीरधन्वेति गन्धर्व सुता तस्य महात्मन ललितां नाममां विद्धि पत्यर्थमिह चागताम्। वीरधन्वा नामले प्रसिद्ध कुनै गन्धर्व छन्। हे मुनिश्रेष्ठ, म उनै महात्माकी छोरी हुँ, पतिका लागि यहाँ आएकी, मलाई ललिता नामकी भनेर हजुरले जान्नुहोस्, मेरो नाम के हो, ललिता हो। हे महामुनि, श्रापको दोषले गर्दा मेरा पति राक्षस भएका छन्, पीडित छन्, भड्किरहेका छन्। भयङ्कर रूप र उग्र श्राप उनलाई लागेको छ, उग्र पापको कर्म उनले भोगिरहेका छन्। उनलाई देखेर मलाई सुख शान्ति कति पनि छैन। हे ब्राह्मण, यतिखेर मलाई उपदेश दिनुहोस्, त्यस श्राप रूपी पापको प्रायश्चित्त बताउनुहोस्, के गर्दा कल्याण हुन्छ भनेर यसरी ललिताले भनिन्। हे विप्रेन्द्र, जुन प्रायश्चित्तको पुण्यले राक्षसत्वबाट छुटिन्छ त्यो शिक्षा पाउन। तब ऋषिले भन्नुभयो, अगाडि चैत्र मासस्य रम्भोरु शुक्ल पक्षस्य साम्प्रतं कामदैकादशी नाम्नी या कृता कामदा नृणां कुरुस्व तद्व्रतं भद्रे विधिपूर्वं मयोदितं। हे रम्भोरु, हे सुन्दरी, चैत्र महिनाको शुक्ल पक्षको यतिखेर कामदा नामको एकादशी आइरहेको छ, जसको व्रत गर्नाले मनुष्यहरूको कामना अवश्य पनि पुरा हुन्छ, चाँडै नै पुरा हुन्छ। हे कल्याणी, मैले बताएको विधिपूर्वक त्यो एकादशीको व्रत तिमीले गर, तिमीले व्रत गर्नुपर्दछ र त्यस व्रतको जो पुण्य छ नि त्यो पुण्य आफ्नो पतिलाई देऊ। व्रत के गर, तिमीले गर, त्यो पुण्य आफ्नो पतिलाई देऊ। त्यसरी त्यो पुण्य दिइसकेपछि तुरुन्तै श्रापको दोष शान्त भइजान्छ। ती मुनिको यस्तो उपदेश सुनेर ललिता अब खुसीले गदगद भइन्। ओहो, अब सन्त महात्मा मुनिहरूले बताएको कुरा त तलमाथि हुँदैन,
पक्कै पनि कल्याणदायी हुन्छ। उनीहरूले त रिसाएर कुनै कुरा भने पनि कल्याणदायक हुन्छ त्यो भनेको कुरा भनेपछि खुसी भएर उपाय बताएका छन्। यसमा कुनै पनि संशय छैन। मैले विश्वास गर्नुपर्छ, मैले भर पर्नुपर्छ र मैले अब व्रत गर्नै पर्दछ। मुनिले भन्नुभएको छ तुरुन्तै तिम्रो पतिको श्रापको दोष शान्त भइरहन्छ। ती मुनिको यस्तो उपदेश सुनेर ललिता खुसी भई र हे राजन अगाडि भन्नुहुन्छ वशिष्ठ गुरुले त्यो एकादशीको व्रत गरेर तब द्वादशीको दिनमा उनै ब्राह्मणकै समीपमा उही आश्रममा स्वपूजित वासुदेवको अगाडि रहेर आफ्नो पतिको उद्धारको लागि चाहिँ ललिताले यस्तो कुरा भन्न लागि मया तु यद व्रतम चिर्णम कामदाया उपोषणम तस्य पुण्य प्रभावेण गच्छ त्वस्य पिशाचता। हे वासुदेव, मैले कामदा एकादशीको उपवास बसेर विधिपूर्वक जो व्रत गरेको छु, जो व्रत गरेँ त्यसका पुण्यका प्रभावले यी मेरा जो पतिको पिशाचपन छ यो हटेर जाओस्। ललिताले यति भन्ने बित्तिकै तुरुन्तै राक्षस देहमा रहेको त्यो ललित नामको गन्धर्व तुरुन्तै पापरहित भयो, दिव्य देहको हुँदो भयो। हेर्नुहोस् है, दिव्य देहको गत पापः स ललितो दिव्य देहो बभुवः। यस्ता प्रकारले त्यस ललित गन्धर्वको राक्षस शरीर नासियो र फेरि ऊ गन्धर्व शरीरको भयो र सुनका रत्नका आभूषण पहिरिएर प्यारी ललिताका साथ विहार गर्न थाल्यो। तब ती विमानमा चढेका दुवै दम्पति कामदा एकादशीको व्रतका प्रभावले पहिलेको भन्दा पनि कता हो कता असाध्यै राम्रा देखिन लागे, सुशोभित हुन लागे, सुशोभित देखिन लागे। हे नृपश्रेष्ठ, कामदाका व्रतको यस्तो प्रभाव जानेर यो एकादशीको व्रत प्रयत्नपूर्वक सबैले गर्नुपर्दछ। हेर त, जो ललितको राक्षसत्व थियो, पिशाचत्व थियो, त्यो आफ्नी पत्नी ललिताले व्रत बसेर त्यो व्रतको पुण्य दिँदै ललितको त्यो पिशाचत्व छुटो भनिसकेपछि यस्तो महत्त्वले परिपूर्ण भएको कामदा एकादशीको व्रत रहेको छ। यो व्रतको यो प्रभावलाई जानिसकेपछि त सबैले बस्नै पर्दछ। संसारका मनुष्यको कल्याण होस् भन्नका लागि तपाईका सामु अर्थात् तपाईलाई मैले यो कथा सुनाएँ। बहु पुण्य प्रदा हे सा कामदा एकादशी स्मृता ब्रह्म हत्यादि पापघ्नि पिशाचत्व विनाशिनी। यो कामदा कहिने एकादशी अत्यन्तै पुण्य दिनेवाला। यसको व्रतका प्रभावले त ब्रह्म हत्यादि पाप नाश हुन्छन् र पिशाचत्व राक्षसत्व आदि पनि नाशिन्छन्। चर अचर सहित यो त्रिलोकमा आफ्नो इच्छा सिद्धिका लागि योभन्दा अर्को श्रेष्ठ एकादशी कुन हुन सक्दछ? कुनै पनि छैन। नातः परतरा काचित् त्रैलोक्ये सचराचरे पठनात् श्रवणाद् वापि भाजपे अफलं लभेत्। केवल पढ्नाले यो एकादशीको व्रतकथा पढ्नाले अथवा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको पुण्य प्राप्त हुन्छ भनेसम्मका यस कामदा एकादशीको व्रतकथा महात्म्य हजुरहरू समक्षमा यथामति यथाशक्ति मैले विस्तार गरेँ। हजुरहरू सबैलाई कामदा एकादशीको व्रतको प्रभावले इच्छा सिद्धि होस्, सबैका दुःख कष्टहरू हरण भएर जाउन्, भगवानको कृपा रहोस्। वशिष्ठ गुरुले दिलीप राजालाई र भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई स्वर्णकारी 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको कथा श्रवण गराएँ। मलाई बिदा दिनुहोस्। फेरि अर्को भागमा भेट्ने बाचाका साथ म टिका पौडेल बिदा चाहन्छु। जय श्री हरि, जय श्री राधे।